करोडौं का बिजनेस आइडिया जसलाई मूर्त रूप दिन मसँग समय नै छैन। अब यो कुरालाई हामीले टाइटल को रूपमा अथवा टपिक को रूपमा लिएका छौं। अब हुन त हरेक व्यक्तिसँग करोडौं का बिजनेस आइडिया छन् जसलाई मूर्त रूप दिन त समय नै छैन भन्छन्। अब मसँग समय छैन भन्ने मान्छेको लागि यो केही लाभदायक हुन सक्छ। यहाँ एउटा राम्रो बिजनेस आइडिया छ। व्यक्तिका लाखौं समस्या मध्ये एउटा ध्यान केन्द्रित गर्नुहोस् जसको तपाईले समाधान गर्न सक्नुहुन्छ। इन्टरनेटको व्यापकताले उद्यमशील संसारमा प्रवेश गर्ने मार्गलाई लोकतान्त्रिक बनाइदिएको छ। यो विश्वमा लगभग कहीँबाट पनि इन्टरनेटको पहुँच भएको निर्माताले वास्तविक कुरा देखाउन सक्छन् तथा वार्षिक लाखौं डलर कमाउने व्यवहारिक व्यवसाय खोल्न सक्छन्। हुन त प्रविधिले व्यवसाय सुरु गर्दा हुने बाधा अडचनलाई घटाइएको छ अथवा घटाइदिएका छन्। तैपनि ती अवरोधहरू हल हुने प्रतीक्षामा समस्याहरूको अविरल आपूर्ति अझै दिन अझै पनि बाँकी छ। लाखौं आइडियाका साथसाथै तपाईँको स्टार्टअप बनाउन केही भाग्य र सही समयका अतिरिक्त वास्तवमै यसले अरू के लिएको हुन्छ त त्यो कुरा बुझ्नेछौँ। प्रक्रियामा तपाईँले सुरु मात्र गर्नु छ, अरू कोही पनि आएर तपाईँको कम्पनी बनाइदिनेवाला छैन। तर सुरु गर्ने सबैभन्दा राम्रो ठाउँ कहाँ छ? मैले यहाँ केही व्यावसायिक आइडियाहरूलाई एकत्र गरेको छु। मलाई विश्वास छ ती लाखौँका छन्, तर तिनीहरूलाई बनाउन मसँग समय नै छैन किनकि म आफ्नै आइडियाको पूर्ण समर्थक छु अथवा हुँ। आफ्नो व्यावसायिक धरातल पाउन तल दिएका मध्ये केही भनौँ न जुन अब तल म दिन गइराखेको छु तपाईँका लागि गजबको प्रारम्भिक बिन्दु हुनसक्छ। जस्तै यहाँनिर मैले तपाईँलाई कुरा गर्ने हो भने कुल 25 त्यस्तो बिन्दुहरू म यहाँ पस्किँदैछु, जसमध्येमा 1 ड्रप सिपिङ। तपाईँ कुनै पनि वस्तु नराखिकन ई कमर्स व्यवसाय सुरु गर्नुहुन्छ, यदि तपाईँले सही ठाउँमा हात हाल्नुभयो भने ड्रप सिपिङ भनेर भने नै यस्तो प्रयास वास्तवमा न्यून जोखिम र कम झन्झटिलो हुनसक्छ। 2, जिमेल एक्सटेन्सन। अब आधुनिक व्यवसायले आफ्नो काम पुरा गर्न इमेलमा भर पर्छन्, त्यसमा पनि जिमेल एक्सटेन्सन बनाउने दर्जनौँ अवसर छन् जुन प्रोफेसनल व्यक्तिको समय बचाउन उनीहरूको काम अथवा कामको प्रवाहलाई संचालित बनाउँछन्। 3, ड्रोन भिडियोग्राफी। वायुयान प्रविधिमा भएको सुधारले ड्रोनलाई माथि जान अनि सुन्दर दृश्यावलोकन गर्न र ठुला घरमाथि उड्न पहिलेभन्दा निकै सरल बनाइदिएको छ। व्यावसायिक र आवासीय घर बनाउने रियल इस्टेट व्यापारीहरूले आफ्ना ग्राहकलाई लोभ्याउन ड्रोन भिडियोग्राफीलाई भने जति पनि पैसा दिइराखेका छन्, त्यसकारण ड्रोन भिडियोग्राफी पनि राम्रो अवसर हुनसक्छ। 4, बारम्बार सोधिने प्रश्नका लागि च्याटबोट निर्माण गर्ने। कम्पनी आफ्ना ग्राहकहरूको समस्या समाधानका लागि सातामा उनीहरूसँग कुराकानीमा घन्टौँ समय खर्च गर्छन्। सरल, सुलभ र राम्रो च्याटबोट बनाएर उनीहरूको काम स्वचालित गर्न अथवा बनाउन सहयोग गर्न सकिन्छ, गर्नुहोस्। 5, पाठ्यक्रम बनाउनुहोस्। यदि तपाईँले साँच्चै कुनै उद्यम वा काम जान्नुभएको छ भने त्यस सम्बन्धी पाठ्यक्रम बनाएर अनलाइनमा सजिलै बिक्री गर्न सक्नुहुन्छ। यसले आवश्यक व्यक्तिहरूलाई नयाँ कौशल सिक्न मद्दत गर्छ। यसका लागि तपाईँले केवल संसाधनको मात्र लगानी गरे पुग्छ। 6, सोसल मिडियाको एकाउन्ट सञ्चालन गर्नुहोस्। अलग अलग कम्पनीका लागि सोसल मिडिया एकाउन्ट चलाउन थाल्नुहोस्। धेरै सामाजिक च्यानलमा पहुँचको लाभ उठाएर बिक्री तथा लगानीको प्रतिफल बढाउन सक्ने आफ्नो क्षमताको विज्ञापन गर्नुहोस्। धेरै राम्रो त्यहाँबाट पहुँच पुग्छ। 7, इन्टरनेट उत्प्रेरक बन्नुहोस्, यानि कि इन्टरनेट इन्फ्लुएन्सर बन्नुहोस्। इन्टरनेट सेलिब्रिटी बन्न आजकल हरेक बालबालिकाको सपना हुन्छ र राम्रो कारणका लागि इन्टरनेटमा प्रख्यात भएपछि तपाईँलाई अत्याधिक मिल्छ र दर्शकहरूमा तपाईँको राम्रो प्रभाव पर्छ। 8, समृद्ध व्यापार।
समृद्ध व्यापार एउटा यस्तो साझेदारी व्यवसाय हो जसले तपाईलाई ब्लगर वा मार्केटर सँग भएका अनलाइन रिटेलरको साझेदारीमा गर्न सकिन्छ। ती सबै अनलाइन रिटेलरले तपाईले रिफर गरेको सामानको बिक्री तपाईलाई कमिसन दिन्छन्, यसलाई भन्छ रेफरल मार्केटिङ। नम्बर 9, कार्यक्रमको आयोजना तथा प्रचार प्रसार। रेस्टुरेन्ट, क्लब तथा अन्य वार्षिकोत्सव जस्ता कार्यक्रममा प्राय ग्राहक तथा दर्शकहरूको भिड जुटाउन सङ्घर्ष गरिरहेका हुन्छन्। मार्केटरका रूपमा आफ्नो क्षमताको उपयोग गरेर तपाईँले यी स्थानहरूमा ग्राहक एवं दर्शक जाने वातावरण बनाइदिएर त्यस बापत राम्रै कमिसन प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 10, रियल इस्टेटमा लगानी। अब जुनसुकै बजारमा लाभ लिन अचल सम्पत्ति खरिद बिक्रीका अवसरहरू हुन्छन्। आफूसँग केही पुँजी छ भने तपाईँ केही जोखिम लिएर आवासीय तथा व्यावसायिक रियल इस्टेट भनेको अचल सम्पत्ति हो, दीर्घकालीन लगानी गर्न सक्नुहुन्छ। लगानी गरेर राख्नुभयो भने त्यो बिस्तारै बढ्दै जान्छ। घोस्ट राइटिङ। यदि सही ग्राहक फेला पर्छन् भने तपाईँले आफ्नो क्षमतालाई गम्भीर व्यवसायका बारेमा छिट्टो तथा राम्रो लेख्नेतर्फ मोड्न सक्नुहुन्छ। जबसम्म तपाईँले समयअनुसार निरन्तर गुणस्तरीय सामग्री दिनुहुन्छ त्यतिन्जेल तपाईँको व्यवसाय बढ्न बाध्य हुन्छ। यो तपाईँको राम्रो लेख्नेतर्फ मोड्न उनलाई तपाईँले बाध्य बनाउनुहुन्छ। अनुवाद। आफ्नो मात्र भाषा बाहेक अर्को भाषामा पनि दक्ष व्यक्ति निकै मूल्यवान हुन्छन्, किनकि भाषा जुन पनि होस् त्यसको आफ्नै एउटा बेग्लै फाइदाहरू लुकेका हुन्छन्। त्यसका लागि तपाईँले आफ्नो पनि वेबसाइट बनाउनुहोस् र आफूले पनि यी भाषामा दक्ष छु भनेर भन्ने किसिमको जानकारी त्यहाँ दिनुहोस् जहाँबाट अरूका वेबसाइट र अभिलेख तथा अन्य सामग्री अनुवाद गर्नुहोस्। त्यसको पर्याप्त सेवा शुल्क पनि लिन सक्नुहुनेछ अथवा पाउनुहुनेछ। नम्बर 13, वेबसाइटलाई फ्लिप गर्नुहोस्। फ्लिप अथवा कुनै अन्य अनलाइन व्यापार बजारको उपयोग गरेर तपाईँले परियोजना, डोमेन र वेबसाइट किन्न र बेच्न सक्नुहुन्छ। सही दृष्टिकोणले तपाईँ विचारशील आइडियाका लागि राम्रै डिल पाउन सक्नुहुन्छ र सही क्षेत्रमा एउटा सानो लगानी गरेर त्यसलाई लाभका रूपमा रूपान्तरण गर्न सक्नुहुन्छ। म व्यक्तिगत रूपले यसो गरेर हरेक वर्ष राम्रो स्वास्थ्य आय बनाउन सक्षम छु। एउटा न्युज लेटर सुरु गर्नुहोस्। अब सक्रिय पाठकहरूलाई आफ्ना न्युज लेटर बनाउनु निकै आकर्षक व्यावसायिक अवसर हो, किनकि विज्ञापनदाताहरूले आफ्नो वस्तुको नाम सही व्यक्तिहरूसम्म पुर्याउन राम्रै रकम दिन्छन्। सानो स्तरबाट सुरु गर्नुहोस् जसलाई तपाईँले महत्त्व दिन सक्नुहुन्छ भनौँ। समयसँगै यसको फलोअर्स बढेको पाउनुहुनेछ। अब 15, फ्रिलान्स डिजाइनर। फोटोसप अथवा स्केचको रूपमा उपयोग कसरी गर्ने भन्ने सिक्नुहोस्, त्यसपछि डिजाइन गर्न थाल्नुहोस् र बिस्तारै पैसा कमाउनुहोस्। एउटा फ्रिलान्सरका रूपमा तपाईँले निकै आर्जन गर्न सक्नुहुन्छ र व्यवसाय बढाउँदै आफ्नो प्रगतिलाई दिशा दिन सक्नुहुन्छ। नम्बर 16 कुरा गर्दा शारीरिक ट्रेनर। तपाईँ स्वस्थ जीवनशैली बनाइराख्न चाहनुहुन्छ भने फिटनेस ट्रेनरको नाताले एउटा राम्रो व्यवसाय हुन सक्छ। मान्छेहरूले ठुलो सङ्ख्याले आफू सधैँ स्वस्थ र तन्दुरुस्त रहिरहन चाहन्छन्, यसका लागि खर्च पनि गर्छन्। तिनीहरूलाई सही बाटोमा लैजान सही मान्छेको खाँचो भइरहेको हुन्छ। तपाईँ सही मान्छे, सही आवश्यकता उहाँहरूको लागि बनिदिनुहोस् अथवा बन्न सक्नुहुनेछ। क्रेगलिस्ट फ्लिपिङ। क्रेगलिस्ट काम खोज्नका लागि सुनको खानी हो जसलाई तपाईँले लाभका लागि फ्लिप गर्न सक्नुहुन्छ। अनलाइनमा अति धेरै संसाधन उपलब्ध छन् जसले तपाईँलाई त्यहाँ भएका मध्ये सबैभन्दा राम्रो सौदा चिन्न सहयोग गर्न सक्छ। नम्बर 18 नम्बरमा
स्टक लगानीकर्ता शेयर बजारमा निपुण लगानीकर्ता बन्न आफ्नो पैसा र समय लगाउनुहोस्। यसमा आउने प्रतिफल सामान्यतया अस्थिर तथा जोखिमपूर्ण हुन्छ। त्यसैले बजारको खेललाई सही ढङ्गले खेलेर आफ्नो धनलाई छिट्टो वृद्धि गर्न सक्नुहुन्छ। हुन त मैले यसमा आफ्नो समय खर्चेको छैन, तर मैले चिनेको धेरैले यसमा राम्रै गरिराखेका छन्। 19 नम्बरमा किसान बजार। यदि तपाईँले आफ्नो क्षेत्रका लागि अथवा क्षेत्रमा अथवा क्षेत्रका कुनै किसानलाई चिन्नु भएको छ भने तिनीहरूसँग सम्पर्क गरेर उनीहरूको उत्पादन बजारमा बेच्न सक्नुहुन्छ। नगदमा उनीहरूको वस्तु किन्नुभन्दा कमिसनका आधारमा किसानहरूसँग साझेदारी गरेर आफ्नो जोखिम काम अथवा जोखिमको रिस्कलाई जोखिमलाई लो वेमा लिएर जान सक्नुहुन्छ। विज्ञापन परामर्शदाता एडभर्टाइजमेन्ट कन्सल्टेन्ट अथवा परामर्शदाता भनौँ। अधिकांश व्यवसाय आफ्नो व्यापारलाई मुख्य धारामा ल्याउन कुनै विज्ञापनमा खर्च गर्छन् अथवा गर्न विश्वास गर्छन्। एडवर्ड अथवा फेसबुक विज्ञापनमा दक्षता हासिल गर्नुहोस्। ग्राहकले विज्ञापनमा गर्ने खर्चको व्यवस्थापन गरी प्रशस्त आमदानी गरिराखेका छन्। तपाईँ पनि गर्न सक्नुहुन्छ। त्यसपछि ट्युसन, कुनै प्रोफेसनल कोर्स होस् वा सामान्य स्कुलको सहकार्य, विद्यार्थीलाई प्राय सहयोगको आवश्यकता पर्छ। एउटा राम्रो स्रोत व्यक्ति बनेर विद्यार्थीलाई सफल मद्दत अथवा सफल बनाउन तपाईँले सहयोग गर्न सक्नुहुन्छ। नम्बर 22, आउटसोर्स सहायक। राम्रो तलब खाने सिइओसँग जागिरमा आइपर्ने कतिपय प्रशासकीय अथवा प्रशासनिक कार्यमा चिन्ता लिने समय र ऊर्जा हुँदैन। तपाईँले धनाढ्य व्यक्तिहरूलाई उनीहरूको समय बचतमा सहयोग गर्न सक्नुहुन्छ। यसका लागि आउटसोर्स दिने एउटा टिम बनाउनुहोस्। तपाईँको टिमले दिएको सेवा बापत मनज्ञ परिशोधित दिन पाउँदा सेवाग्राही खुसी हुनेछन्। अर्को, समीक्षक बन्नुहोस्। मान्नुहोस् नमान्नुहोस्, तपाईँले कुनै उत्पादनको समीक्षा गरी त्यसलाई अनलाइनमा प्रकाशन गरेर व्यावसायिक समीक्षकका रूपमा मनज्ञ पैसा कमाउन सक्नुहुन्छ। डोमेन अधिकार प्राप्त केही अथवा डोमेन प्राप्त गर्न केही समय लाग्ला, तर थोरै समयपछि नै तपाईँ आफ्नो क्षेत्रमा अग्रणीय विचारक बन्न सक्नुहुन्छ। नम्बर 24, जीवन अनुशिक्षण बन्नु जति सजिलो छ त्यति नै सजिलो आफ्नो विगतको अनुभवले अरूलाई शिक्षित गरेर प्रशस्त आर्थिक लाभ लिन छ। चाहे त्यो क्रियाशील रणनीति अथवा सामान्य सल्लाह दिएर होस्, तपाईँ सम्भवतः जीवन अनुशिक्षित र सल्लाहकारका रूपमा एउटा निश्चित स्थान पाउन सक्नुहुन्छ। नम्बर 25, वेबसाइट बनाउनुहोस्। कैयौँ कम्पनी तथा पेसागत विशेषज्ञहरूले प्रतिनिधित्व गर्ने आफ्नो वेबसाइटलाई अनलाइन गर्न चाहन्छन्, तर त्यस्तो गर्न उनीहरूसँग यसको ज्ञान हुँदैन, उनीसँग सिप हुँदैन। उनीहरू आफ्नो व्यवसायका लागि गुणस्तरीय वेबसाइट जसमा उनीहरूको बारेमा ब्रान्ड छविको राम्रो प्रदर्शन होस् खर्च गर्न कति पनि हिचकिचाउँदैनन्। यो जोन रेम्प्टनको लेखको अनौपचारिक अनुवादबाट हामीले थोरै सवाल गरेका छौँ। धन्यवाद।